प्रश्न नम्बर 14 मा रहेको छ, माध्यमिक शिक्षा कक्षा 9 देखि 10 का सक्षमताको सूची तयार पार्नुहोस्। अङ्क 5 उत्तर, सक्षमताको आधार कार्य प्रदर्शन गर्ने क्षमता। माध्यमिक शिक्षा कक्षा 9 देखि 10 को सक्षमताहरू माध्यमिक तहबाट हासिल हुने अपेक्षाहरू सहितको विद्यार्थीको कार्यक्षमताको विकास नै सक्षमता हुन्, जसलाई निम्नअनुसार उल्लेख गरिएको छ। मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, सद्भाव र सहअस्तित्वलाई आत्मसात गर्दै सभ्य, सुसंस्कृत र समतामुलक समाज निर्माणका लागि भूमिका निर्वाह। दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ उपयुक्त र सान्दर्भिक रूपमा भाषिक सिपको प्रयोग, प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान, गणितीय समस्या समाधान, गणितीय अवधारणा, सिद्धान्त तथा तार्किक सिपको प्रयोग। अनि जीवन र व्यवहारको जीवन जगत र व्यवहारसँगको तादात्म्य बोध गरी जीवनोपयोगी सिप लाइफ स्किलको प्रयोग गर्दै समाज सापेक्ष व्यवहार, स्वास्थ्यप्रतिको सचेतनासहित वातावरण संरक्षण र प्रवर्धन, जनसङ्ख्या व्यवस्थापन सक्रिय सहभागिता, प्राकृतिक स्रोत सामाजिक घटनाको विश्लेषण, तिनको असर बोध र सकारात्मक व्यवहार प्रदर्शन, वैज्ञानिक खोज तथा अनुसन्धान गर्न आवश्यक प्रक्रियागत सिपहरू हासिल गरी आधुनिक प्रविधिहरूको दैनिक जीवनमा प्रयोग, श्रमप्रति सम्मान गर्दै काम संसारको तयारी, प्राविधिक ज्ञान सिप प्रवृत्ति तथा पेशागत र स्वास्थ्य व्यवस्थापकीय क्षमताको विकास र प्रयोग। निष्कर्ष, माध्यमिक तहको सक्षमताबाट प्रत्येक विद्यार्थीको नैतिक, आध्यात्मिक, शारीरिक, मानसिक, सामाजिक विकास सहित सर्वाङ्गीण विकास हुने देखिन्छ। 15 माध्यमिक शिक्षा कक्षा 11 देखि 12 का सक्षमताहरूको सूची तयार गर्नुहोस्। सक्षमताको आधार कार्य प्रदर्शन गर्ने क्षमता। उत्तर, माध्यमिक शिक्षा कक्षा 11 देखि 12 का सक्षमताहरू, यो पनि अङ्क 5 को रहेको छ, मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, सद्भाव र सहअस्तित्वलाई आत्मसात गर्दै सभ्य, सुसंस्कृत र समतामुलक समाज निर्माणका लागि भूमिका निर्वाह। दैनिक क्रियाकलापका साथै प्राज्ञिक क्षेत्रमा आत्मविश्वासका साथ उपयुक्त, सृजनात्मक र सान्दर्भिक रूपमा भाषिक एवं सञ्चार सिपको प्रयोग, व्यक्तिगत विकास र आवश्यकताको परिपूर्तिका लागि सिकाइप्रति सकारात्मक सोचको विकास तथा स्व-अध्ययन एवं ज्ञान र सिपको खोजी गर्ने बानीको विकास। त्यसै गरेर जीवन जीविका र वृत्ति एवं सामाजिक सांस्कृतिक व्यवहारसँग तादात्म्य बोध गरी जीवनोपयोगी सिप लाइफ स्किलको विकास, स्वास्थ्य जीवनशैलीको अवलम्बन एवं वातावरण संरक्षण र दिगो विकासका लागि भूमिका निर्वाह, प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, तिनको कारण र असर बोध तथा सकारात्मक व्यवहार प्रदर्शन, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासको साथ प्रवेश, प्राविधिक ज्ञान सिप प्रवृत्ति तथा पेशागत र व्यवस्थापकीय क्षमताको विकास र प्रयोग, उच्च तहमा अध्ययनको लागि विषयगत विधागत आधार विकास। निष्कर्ष, माध्यमिक तहको सक्षमताबाट प्रत्येक विद्यार्थीको नैतिक, आध्यात्मिक, शारीरिक, मानसिक, सामाजिक विकास सहित सर्वाङ्गीण विकास हुने देखिन्छ। 1.2 मा छ शिक्षाका विभिन्न स्वरूपहरू, औपचारिक, अनौपचारिक र अतिरिक्त शिक्षा। 16 शिक्षाको स्वरूप भनेको के हो? साधारण शिक्षा र विशिष्ट शिक्षाका विशेषताहरू उल्लेख गर्नुहोस्। 1+2+2 शिक्षाको स्वरूप, शिक्षा प्रदानको विविधता। उत्तर, शिक्षाको स्वरूप 5 नम्बरको प्रश्न हो यो, 5 अङ्कको प्रश्न रहेको छ। शिक्षा ग्रहण गर्ने प्रक्रियालाई नै शिक्षाको स्वरूप भनिन्छ। बालबालिकाले हासिल गर्ने शिक्षाका आधारमा शिक्षाको प्रकृति वा स्वरूपलाई निम्नअनुसार व्याख्या गरिएको छ। साधारण शिक्षाको विशेषताहरू, व्यक्तिमा सामान्य जीवनका लागि काम लाग्ने खालको शिक्षा, आधारभूत शिक्षा, उदार शिक्षाको नामले परिचित, विद्यालयबाट प्राप्त हुने शिक्षा, निःशुल्क र अनिवार्य शिक्षा र व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्नु, सामान्यतया हरेक व्यक्तिका लागि अति आवश्यक र अनिवार्य मानिने शिक्षा, समय सापेक्ष जीवन निर्वाह गर्न सघाउने शिक्षा। अब विशिष्ट शिक्षाको विशेषता, विशेष प्रतिभा र क्षमताका आधारमा दिइने शिक्षा, बौद्धिक रूपले प्रतिभाशाली व्यक्तिहरूका लागि विशेष किसिमले दिइने शिक्षा। अनि
विशिष्ट किसिमको प्राविधिक र दक्ष जनशक्ति डाक्टर इन्जिनियर आदि उत्पादन गर्न दिइने शिक्षा। अब कुनै विशेष प्रकारको प्राविधिक ज्ञान र सिप दिने शिक्षा व्यक्तिको जीविकोपार्जनमा सहयोग गर्ने पुर्याउने। निष्कर्ष, साधारण शिक्षा प्रत्येक व्यक्तिका लागि सामान्य जीवनयापनका निम्ति आवश्यक हुन्छ भने व्यक्तिको प्रतिभाको आधारमा प्राप्त गर्ने शिक्षा विशिष्ट प्रकृतिको हुन्छ। 17 प्रत्यक्ष र अप्रत्यक्ष शिक्षाका विशेषताहरूको सूची बनाउनुहोस् भन्यो भने 2.5 र 2.5 गरे जम्मा चाहिँ 5 अङ्कको प्रश्न हो यो। उत्तर, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा दुवै किसिमको स्वरूप हुन्। यी दुवै शिक्षा प्राप्तिको आधार समेत हुन्। दुवैका विशेषतालाई निम्नानुसार उल्लेख गरिएको छ। प्रत्यक्ष शिक्षाका विशेषता। शिक्षाको प्रत्यक्ष संलग्नताबाट प्राप्त गरिने शिक्षा। शिक्षकको ज्ञान, आदर्श र व्यक्तित्वबाट प्रभावित भई विद्यार्थीले केही ज्ञान प्राप्त गर्न सक्ने शिक्षा। परिवार, समुदाय, भेला, भ्रमण आदिबाट प्रत्यक्ष रूपमा प्राप्त गर्ने शिक्षा। देखेर, सुनेर, अनुभव गरेर, छोएर, हेरेर प्राप्त गर्ने शिक्षा। शिक्षा औपचारिक शिक्षाको नजिक हुने शिक्षा। अप्रत्यक्ष शिक्षाका विशेषताहरू। शिक्षकको अनुपस्थितिमा सामग्रीहरूबाट सिकिने शिक्षा। बालबालिकाले आफ्नो रुचि र आवश्यकता अनुसार स्वतन्त्र रूपमा सिकाउने शिक्षा। अनौपचारिक र अनियमित शिक्षा अनियमित तरिकाबाट प्राप्त गर्ने शिक्षा। सिकारुको इच्छा र रुचि अनुसार प्राप्त हुने शिक्षा। स्वतन्त्र रूपबाट प्राप्त हुने शिक्षा। निष्कर्ष, व्यक्तिको प्रत्यक्ष संलग्नतामा सिकिने सिकाइ प्रत्यक्ष सिकाइ हो भने व्यक्तिले विभिन्न माध्यमबाट सिकिने सिकाइ नै अप्रत्यक्ष शिक्षा हो भन्न सकिन्छ। 18 कैफियत वा सामूहिक शिक्षाको विशेषताहरूको सूची तयार गर्नुहोस्। उत्तर, व्यक्तिले आफ्नो जीवन अवधिमा प्राप्त गरेका सम्पूर्ण अनुभवहरू नै शिक्षा हो। शिक्षाको स्वरूप अन्तर्गत कैफियत र सामूहिक शिक्षाको विशेषतालाई निम्नानुसार उल्लेख गरिएको छ। कैफी शिक्षाको विशेषता। व्यक्तिगत प्रतिभा र क्षमतालाई ध्यानमा राखी दिइने शिक्षा। प्रत्येक व्यक्तिको स्वभाव र प्रकृतिका आधारमा दिइने शिक्षा। व्यक्तिको विकास गर्न सघाउने शिक्षा। विद्यार्थीको रुचि, चाहना र आवश्यकतालाई प्राथमिकतामा दिइने शिक्षा। प्रजातान्त्रिक शिक्षण पद्धति। विद्यार्थीले स्वतः गतिमा सिक्ने सिकाइ, आफ्नै गतिमा सिक्न पाउने शिक्षा। सामूहिक शिक्षाको विशेषता। सिकारुलाई एउटै समूहमा राखेर प्रदान गरिने शिक्षा। सामाजिक उद्देश्यमा आधारित भएर प्रदान गर्ने शिक्षा। व्यक्तिको रुचि, इच्छा र चाहनालाई भन्दा सामाजिक आवश्यकतालाई प्राथमिकता दिएर प्रदान गर्ने शिक्षा। औपचारिक संस्थाबाट दिइने शिक्षा यसको उदाहरण हो। अनि सहयोगात्मक सिकाइमा जोड दिने। निष्कर्ष, व्यक्तिगत क्षमता र रुचिको आधारमा आफ्नै ढाँचामा सिक्ने अवसर प्राप्त गर्ने शिक्षा कैफी शिक्षा हो भने सामूहिक भावनाका आधारमा प्राप्त गर्ने शिक्षा सामूहिक शिक्षा हो भन्न सकिन्छ। प्रश्न नम्बर 19मा जाउँ। औपचारिक शिक्षा भनेको के हो? लेखी यसका विशेषताहरूको सूची बनाउनुहोस्। 2.2 + 3 गरेर 5 अङ्कको हुन्छ। औपचारिक शिक्षा निश्चित पाठ्यक्रम पाठ्यपुस्तकको अनुसरण गरेर विद्यालय वा क्याम्पसबाट निश्चित उद्देश्य प्राप्तिका निम्ति दिइने शिक्षा। निश्चित पाठ्यक्रम पाठ्यपुस्तक समय र स्थानमा निश्चित शिक्षकद्वारा निश्चित विद्यार्थीहरूलाई निश्चित अवधिसम्म प्रदान गरिने शिक्षा। अनि पूर्व नियोजित योजना अनुसार कक्षा कोठाभित्र तोकिएको विषयवस्तुका आधारमा योग्यता तथा प्रमाणपत्रका निम्ति ज्ञान प्राप्त गर्न दिइने शिक्षा। औपचारिक शिक्षाका विशेषताहरू। नियमित शिक्षा निश्चित पाठ्यक्रम पाठ्यपुस्तक समय स्थानबाट प्राप्त हुने शिक्षा। निश्चित योग्यता पुगेका व्यक्तिद्वारा निश्चित व्यक्तिलाई दिइने शिक्षा। योग्यता र प्रमाणपत्रमुखी शिक्षा। अनि प्रत्याभूति शिक्षा पद्धतिमा रहेको अव्यावहारिक शिक्षा। निष्कर्ष, खर्चिलो र कठोर अनुशासनमा रहनुपर्ने शिक्षा। निश्चित नियम र कानुनको परिधिमा रहेर प्राप्त गर्ने शिक्षा। प्रवेशका निम्ति निश्चित प्रक्रियामा अपनाउने शिक्षा र सैद्धान्तिक संस्थागत क्रियाकलापका आधारमा प्रदान गर्ने शिक्षाको रूपमा लिइन्छ अथवा चिनिन्छ। प्रश्न नम्बर 20मा छ। अनौपचारिक शिक्षा भनेको के हो? लेखी यसका विशेषताहरूको सूची बनाउनुहोस्। यो पनि 5 अङ्कको। उत्तर, अनौपचारिक शिक्षा औपचारिक शिक्षाको घेराभन्दा बाहिर रहेर सिकारुको रुचि, आवश्यकता र क्षमताको आधारमा सञ्चालन हुने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। अनौपचारिक शिक्षाको माध्यमबाट शिक्षा प्राप्त गर्न उमेरको हद हुँदैन। शिक्षाको संरचना सरल हुन्छ। यस किसिमको शिक्षाको उद्देश्य ज्ञानको अभिवृद्धि गर्ने किसिमको हुन्छ।
अब अनौपचारिक शिक्षाको माध्यमबाट शिक्षा प्राप्त गर्ने उमेरको हद हुँदैन। शिक्षाको संरचना सरल हुन्छ। यस किसिमको शिक्षाको उद्देश्य ज्ञान अभिवृद्धि गर्ने, सिप सिकाउने, मूल्यहरूको विकास गर्ने, व्यावसायिक दक्षता बढाउने किसिमको हुन्छ भने अनि अनौपचारिक शिक्षा आवश्यकतामुखी शिक्षा हो, सिकारुको आवश्यकतामा आधारित शिक्षा हो र अनौपचारिक शिक्षाको समयावधि छोटो हुन्छ। शिक्षाको सिकारु रुचि र तत्कालीन आवश्यकतासँग सम्बन्धित हुन्छ। अनि अनौपचारिक शिक्षाका विशेषताहरू: औपचारिक शिक्षाको पूरकका रूपमा परिचित, समयावधि छोटो, उमेरको हद नहुनु, व्यावसायिक सिप र दक्षताको विकास गर्नु, शिक्षा वर्तमान समयसँग वा सिकारको तत्कालीन आवश्यकतासँग सम्बन्धित हुनु, शिक्षाको संरचना लचिलो प्रवृत्तिको हुनु, शिक्षा ग्रहणका निम्ति प्रवेशको बन्देज नहुनु, प्रमाणपत्रमुखी नहुनु, श्रेणीबद्ध नहुने शिक्षा, बहुप्रवेश र बाहिरिने अवसर हुने, क्लाइनेट बेस्ड एजुकेसनका रूपमा मानिने। निष्कर्ष: सिकारको तत्कालीन आवश्यकतासँग सम्बन्धित शिक्षा, मानवीय शक्तिको विकास गर्ने लक्ष्य लिएको शिक्षा, आधारभूत शिक्षक केन्द्रित कार्यक्रमको रूपमा अनौपचारिक कार्यक्रमको रूपमा अनौपचारिक शिक्षालाई बुझिन्छ। प्रश्न 21मा छ अनियमित शिक्षा भनेको के हो? यसका विशेषताहरू सूची बनाउनुहोस्। अनियमित शिक्षा भनेको औपचारिक र अनौपचारिक शिक्षाभन्दा बाहिर रहेर आकस्मिक रूपबाट प्राप्त गर्ने शिक्षालाई अनियमित शिक्षा भनिन्छ। निश्चित समय, स्थान, योजना, उद्देश्य र नियमहरू बीच अनायास रूपमा प्राप्त हुने शिक्षा अनियमित शिक्षा हो। अनियमित शिक्षा व्यक्तिको जन्मपश्चात मृत्यु पर्यन्त चलिरहन्छ। व्यक्तिले घर परिवार, समाज, साथी समूह, सङ्घ संस्थाबाट जीवन भोगाएका क्रममा जीवनसँग सम्बन्धित विविध विषयहरू सिकिरहेको हुन्छ र यस किसिमको शिक्षालाई जीवनोपयोगी र जीवनपर्यन्त शिक्षा भनिन्छ। अनियमित शिक्षाका विशेषताहरू: व्यवहार र अनुभवका आधारमा सिकाइ हुनु, शिक्षा घर परिवार, समाज, साथी समूह, सङ्घ संस्था आदिबाट आकस्मिक रूपमा प्राप्त हुनु, जीवनोपयोगी र जीवनपर्यन्त शिक्षा भनिनु, अचेतन वा प्राकृतिक रूपमा प्राप्त हुनु, जन्मदेखि मृत्युपर्यन्तसम्म औपचारिक शिक्षाको घेराभन्दा बाहिर रहेर प्राप्त हुनु, शिक्षाको व्यापक अर्थसँग सम्बन्धित हुनु। निष्कर्ष: स्वतः प्राप्त हुने शिक्षा, जीवनलाई पाठ्यक्रम मान्ने अवसर केन्द्रित शिक्षा, आवश्यकता र सन्तुष्टिमा आधारित शिक्षाको रूपमा अनौपचारिक शिक्षालाई चिनिन्छ। अनौपचारिक प्रश्न नम्बर 22मा रहेको छ औपचारिक, अनौपचारिक र अनियमित शिक्षा बीच फरक छुट्याउनुहोस् भन्ने सम्बन्धमा प्रश्न अङ्क 10 को छ। अनौपचारिक शिक्षा निश्चित पाठ्यक्रम पाठ्यपुस्तकको अनुसरण गरेर विद्यालय वा क्याम्पसबाट निश्चित उद्देश्य प्राप्तिका निमित्त दिइने शिक्षा, निश्चित पाठ्यक्रम पाठ्यपुस्तक र सामग्री, समय, स्थान र निश्चित शिक्षकद्वारा निश्चित विद्यार्थीलाई निश्चित अवधिसम्म प्रदान गरिने शिक्षालाई औपचारिक शिक्षा भनिन्छ। अनौपचारिक शिक्षा भनेको औपचारिक शिक्षाको घेराभन्दा बाहिर रहेर सिकारको रुचि, आवश्यकता र क्षमताको आधारमा सञ्चालित हुने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। अनियमित शिक्षा औपचारिक र अनौपचारिक शिक्षाभन्दा बाहिर रहेर आकस्मिक रूपबाट प्राप्त गर्ने शिक्षालाई अनियमित शिक्षा भनिन्छ। निश्चित समय, स्थान, योजना, उद्देश्य र नियमहरू बिना अनायास रूपमा प्राप्त हुने शिक्षालाई अनियमित शिक्षा हो। शिक्षा प्रदान गर्ने वा प्राप्त गर्ने प्रक्रियाका रूपमा औपचारिक, अनौपचारिक र अनियमित शिक्षा तीनैवटा शिक्षालाई लिइन्छ, जसको फरकलाई निम्न तालिकामा प्रस्तुत गर्न सकिन्छ। औपचारिक, अनौपचारिक र अनियमित शिक्षाबीच फरक। औपचारिक शिक्षा: प्रथम, निश्चित उद्देश्यका साथ योजनाबद्ध रूपमा प्राप्त हुने शिक्षा। यस प्रकारको शिक्षा पूर्ण परिभाषित र व्यवस्थित पाठ्यक्रम हुने, विशेष योग्य, दक्ष र निश्चित योग्यताको प्रमाणपत्र भएका शिक्षकहरूबाट दिने शिक्षा। यस प्रकारको शिक्षा कक्षा कोठा क्रियाकलापमा आधारित हुने। यस प्रकारको शिक्षामा कक्षा पिरियड तोकिएको हुन्छ। कक्षा कडा अनुशासनमा आधारित हुने शिक्षा। शिक्षाको संरचना जटिल र व्यवस्थित हुने। शिक्षा आर्जन गर्ने समय निश्चित र लामो हुन्छ। यस प्रकारको शिक्षा रोजगारीमुखी हुन्छ। पुस्तकीय ज्ञान केन्द्रित शिक्षामा जोड। यस प्रकारको शिक्षा निकै बढी खर्चिलो हुन्छ। प्रमाणपत्रमुखी। यस प्रकारको शिक्षा निश्चित प्रवेशको आधार हुनु साथै पासफेलमा आधारित हुन्छ। निश्चित उद्देश्य रहेको रोजगारीको लागि तयार गरिने। सिकाइ प्रक्रिया निर्धारित गरिन्छ। यो प्राकृतिक हुँदैन, बरु निर्माण गरिन्छ। पिस मेल एजुकेसन। त्यसै गरेर
अनौपचारिक शिक्षा निश्चित उद्देश्य रहने तर योजना लचिलो प्रकृतिको हुने शिक्षा। यस प्रकारको शिक्षामा पाठ्यक्रम लचिलो र सरल प्रकृतिको हुने। यसमा निश्चित तहको प्रमाणपत्र भएका शिक्षकको आवश्यकता पर्दैन। अनुभव प्राप्त व्यक्ति शिक्षक हुन सक्दछन्। यस प्रकारको शिक्षा कक्षा कोठाको क्रियाकलापमा आधारित हुँदैन र समान समूहका लागि सङ्गठन गरिएको हुन्छ। र यसमा औपचारिक शिक्षामा जस्तो निश्चित पिरियड तोकिएको हुँदैन। स्वतन्त्र रूपमा प्राप्त गर्ने शिक्षाको संरचना सरल लचिलो हुने, शिक्षा आर्जन गर्ने समय अवधि छोटो हुने। यस प्रकारको शिक्षा व्यक्तिमा दक्षता र क्षमताको विकासमुखी हुने। सिप केन्द्रित शिक्षामा जोड, तुलनात्मक रूपमा कम खर्च हुने। व्यावहारिक शिक्षा जीवन र कामसँग सम्बन्धित हुने। यस प्रकारको शिक्षामा प्रवेशको आधार लचिलो हुनुका साथै पास र फेलको कुरामा आउँदैन। उद्देश्य स्पष्ट रहने र जीवनका लागि तयार हुने। सिकाइ प्रक्रिया निर्मित वा प्राकृतिक दुवै हुन सक्छ। क्लाइनिकल बेस्ड एजुकेसन। त्यसै गरी अर्को रहेको छ अनियमित शिक्षा। अनियमित शिक्षा भनेको आकस्मिक र अनियमित रूपबाट स्वतः प्राप्त हुने शिक्षा। यस प्रकारको शिक्षामा पाठ्यक्रमको आवश्यकता नपर्ने वा नहुने। शिक्षकको नै आवश्यकता पर्दैन। सबै शिक्षक र सबै विद्यार्थी जहाँ पनि प्राप्त हुने शिक्षा भएको कक्षा कोठा वा सङ्गठनको आवश्यकता पर्दैन। यो आकस्मिक प्राप्त हुन शिक्षा धारणा पिरियडको जहाँ पनि प्राप्त हुने शिक्षा भएकोले कक्षाको वा सङ्गठनको आवश्यकता पर्दैन र यो आकस्मिक प्राप्त हुने भएकाले पिरियड तोक्ने कुनै कुरै आउँदैन। यसमा चाहिँ पूर्ण स्वतन्त्र रूपमा प्राप्त हुने शिक्षा। शिक्षाको संरचना आवश्यकता नै नपर्ने शिक्षा। शिक्षाको आर्जन गर्ने समय निश्चित हुँदैन। यस प्रकारको शिक्षाको ज्ञानमुखी शिक्षा हुन्छ। अवसर केन्द्रितमा जोड हुन्छ। त्यसैले दुवै प्रकारको शिक्षाभन्दा न्यून खर्च हुने वा कतिपय अवस्थामा खर्च नै नहुने स्वतः प्राप्त हुने अनुभवीमुखी शिक्षा। यसमा प्रवेशको शिक्षा आफू खुसी हुन्छ र किनभने यो सिकाइ वा आकस्मिक रूपमा प्राप्त हुने शिक्षा हो। कुनै किसिमको पूर्व निश्चित उद्देश्य नरहेको सिकाइ प्रक्रिया प्राकृतिक हुन्छ। अपर्च्युनिटी बेस्ड एजुकेसन। निष्कर्ष औपचारिक अनौपचारिक अनियमित शिक्षाबीच फरक भए तापनि शैक्षिक प्रक्रिया र शिक्षा ग्रहण गर्ने क्रममा तिनैबाट शिक्षाको प्रकारको समान महत्त्व गर्ने क्रममा तीनवटै शिक्षाको प्रकारको समान महत्त्व रहेको पाइन्छ।